भने निम्न कुरालाई ध्यान दिनु होला। अहिले 1 वर्ष अगाडि 4 लाख 5 लाख मात्र डिम्याट खोलेको अवस्था थियो भने अहिले 35 लाखको हाराहारीमा डिम्याट खाताहरू पुगेका छन् भने सेकेन्डरी मार्केटमा कारोबार गर्ने पनि लगानीकर्ताहरू अहिले अत्याधिक रूपमा बढेको छ हैन। आइपीओ मात्रै भर्नु भन्दा पनि अहिले पछिल्लो अवस्थामा लकडाउनको कारणले गर्दाखेरि पनि धेरै लगानीकर्ताहरू चाहिँ थपिएका छन् शेयर बजारमा। तर ज्ञानको अभाव, एउटा फन्डामेन्टल एनालाइसिसको अभाव चाहिँ कम्पनीको एउटा उसको बिजनेसको स्ट्राटेजी, उसको बिजनेस ग्रोथको चाहिँ अध्ययन, उसको ब्यालेन्स सिटको अध्ययन, उसको नाफा नोक्सान खाताको अध्ययन अथवा चाहिँ समग्र फाइनेन्शियल रिपोर्टको अध्ययनको कमीको कारणले गर्दाखेरि धेरै लगानीकर्ताहरू चाहिँ जोखिममा रहेको हामीले देखेका छौं। त्यसले गर्दाखेरि पनि तपाईलाई ज्ञान होस् भनेर एकदमै सरल भाषामा तपाईले चाहिँ एनालाइसिस गर्न सक्ने, हेर्न सक्ने भाषामा तपाईलाई मैले प्रस्तुत गरेको छु भिडियो। कम्तीमा पनि यति इन्डिकेटर चाहिँ तपाईले हेरेर मात्र लगानी गर्नु होला। त्यति गर्नुभयो भने मार्केट घट्यो, बेयरिशमा गयो भने पनि तपाईलाई त्यति धेरै लस हुँदैन जति तपाई चाहिँ फेसबुकको स्ट्याटस, तपाईको सामाजिक सञ्जालमा आएको विज्ञापन हैन, आफ्नो शेयर किनेर चाहिँ विज्ञापन गर्ने चलन रहेको छ र तपाईले धेरै जना चाहिँ लगानीकर्ताहरू जो चाहिँ जान्नुहुन्न फाइनेन्शियल हेर्नलाई, जो चाहिँ हल्लाको पछि लगानी गर्नुहुन्छ, उहाँहरू एकदमै जोखिममा हुनुहुन्छ। उहाँहरूलाई र नयाँ लगानीकर्तालाई विशेष प्राथमिकताका साथ हामीले यो भिडियो प्रस्तुत गरेका छौं। तपाईलाई धेरै नै हेल्प हुनेछ। कम्तीमा यति हेरेर लगानी गर्नु होला भन्न हामी चाहन्छौं। एउटा बिजनेस ग्रोथ रहेको छ, तपाईले त्यसको टोटल बिजनेस, जस्तै बैंकको हेर्दै हुनुहुन्छ फाइनेन्शियल भने त्यसको चाहिँ बिजनेस कतिको ग्रोथ रहेको छ, डिपोजिट लोनको ग्रोथ कस्तो रहेको छ, त्यो अनिवार्य रूपमा हेर्नु होला तपाईले। र अरु ट्रेडिङको हेर्दै हुनुहुन्छ भने हैन, जस्तै तपाईको एसडीएल को कुरा भयो हैन, यिनीहरुको हेर्दै हुनुहुन्छ, एसटीसी बीपीसीएल को हेर्दै हुनुहुन्छ भने यिनीहरुको नाफाको ग्रोथ अनिवार्य बिजनेसको ग्रोथ कति रहेको छ त्यो अनिवार्य हेर्नु होला। अर्को अपरेटिङ प्रॉफिटको ग्रोथको हेर्नु होला हैन। तपाईले विशेष गरेर चाहिँ टोटल ईपीएस मात्रै हेर्ने चलन रहेको छ, तर टोटल ईपीएस कसरी कायम भएको छ त, गत वर्ष र हालमा के फरक रहेको छ त, त्यो चाहिँ तपाईले अपरेटिङ प्रॉफिट हेर्नु होला, जुन बिजनेसको ग्रोथको माध्यमबाट चाहिँ उसको रेगुलर नाफामा कति वृद्धि भएको छ त। अपरेटिङ प्रॉफिट अनिवार्य रूपमा हेर्नु होला। तपाईले टोटल प्रॉफिट मात्र हेर्नुभयो भने त्यसमा नन अपरेटिङ इन्कम पनि हुन सक्छ। जस्तै बैंकको कुरा गर्ने हो भनेदेखि तपाईको इन्ट्रेस्ट इन्कम यहाँनेर 3 नम्बरमा पनि तपाई देख्न सक्नुहुन्छ। नेट इन्ट्रेस्ट इन्कमको ग्रोथ हेर्नुपर्ने हुन्छ। त्यसको माध्यमबाट नेट इन्कममा तपाईको जस्तै नन अपरेटिङ इन्कम जोडिएको हुन्छ। नन अपरेटिङ इन्कम भनेको चाहिँ एउटा बैंकको कुरा गर्ने हो भने उसले अन्य सेक्टरबाट जस्तै लगानीको माध्यमबाट आम्दानी गरेको हुन सक्छ, उसको चाहिँ कुनै कम्पनीको शेयर बेचेर आम्दानी गरेको हुन सक्छ हैन, अथवा चाहिँ सम्पत्ति बिक्रीबाट पनि आम्दानी गरेको हुन सक्छ। यसरी बिक्रीबाट आएको आम्दानीलाई पनि नाफामा देखाउँदाखेरि 1 वर्ष नाफा उच्च हुने देखिन्छ भनेदेखि तपाईले अर्को वर्ष चाहिँ त्यो नाफा चाहिँ खुम्चिने हुन्छ, अथवा ईपीएस 1 वर्ष धेरै देखिन्छ र अर्को वर्ष चाहिँ अर्निङ पर शेयर एकदमै न्यून हुन सक्ने सम्भावना छ। यसले तपाईलाई जोखिम सिर्जना गर्दछ। तपाईलाई रेगुलर डिभिडेन्ड त्यो कम्पनीले दिन सक्दैन भन्ने पनि तपाईले हेर्न सक्नुहुन्छ हैन। यहाँ रिजर्भको कुरा गरिएको छैन, रिजर्भ पनि तपाईले अनिवार्य रूपमा हेर्नुपर्ने हुन्छ। लगानी गर्नुभन्दा अगाडि कति रिजर्भ छ त, कम्तीमा पनि क्यापिटल भन्दा बेसी चाहिँ तपाईको रिजर्भ देखियो भने तपाईले लगानी गर्दा तपाईको लगानी सुरक्षित छ भनेर हामी भन्न सक्छौं। अर्को डिस्ट्रिब्युट गर्न सक्ने खालको प्रॉफिट कति रहेको छ, उसको हैन डिस्ट्रिब्युट कति प्रॉफिट चाहिँ डिस्ट्रिब्युट गर्न मिल्ने छ त्यो पनि तपाईले हेर्नुपर्ने हुन्छ। अर्को एनपीएल तपाईले सबै फाइनेन्शियलमा हेर्न सक्नुहुन्छ। म तपाईलाई अहिले फाइनेन्शियल पनि देखाउँछु हैन। एनपीएल नन परफर्मिङ लोनको कुरा आउँछ। संस्था बैंककोमा चाहिँ बैंकमा लागू हुन्छ विशेष गरेर हैन। तपाईले बैंकमा तपाईले हेर्न सक्नुहुन्छ भनेदेखि एनपीएल भनेको खराब कर्जा को मात्रा हो। बैंक कतिको सबल अवस्थामा छ, खराब कर्जा कतिमा गएको छ, कति कर्जा चाहिँ डुब्ने अवस्थामा रहेको छ, यो पनि हेर्नुपर्ने हुन्छ। जति न्यून छ त्यो चाहिँ तपाई एकदमै
एकदमै सुरक्षित हुनुहुन्छ भन्ने हो। अर्को सीसीडी रेसियोको कुरा आउँछ। सीसीडी क्रेडिट टु कोर क्यापिटल प्लस द डिपोजिट रेसियो रहेको छ। क्रेडिट कति छ त, लगानी कति गरेको छ र त्यसमा उसको टोटल क्यापिटल प्लस डिपोजिटले चाहिँ डिभाइड गरेपछि आउने रेसियो हो। यो नेपाल राष्ट्र बैंकले 85% कायम गरेको छ। यो भन्दा यसको छेउमा पुगेको छ, 80% हाई छ भने उसले अब लगानी गर्न सक्ने अवस्था कस्तो छ, बिजनेस ग्रोथको अवस्था कस्तो रहेछ, उसले डिपोजिट कति बढाउन सक्छ र क्रेडिट कति गर्न सक्छ भन्ने कुरा मुख्य रूपमा रहेको छ। यसरी तपाईले अर्को पोइन्टमा हेर्न सक्नुहुन्छ अर्निङ पर शेयर हैन, ईपीएस को कुरा आउँछ। ईपीएस अघि मैले माथि भनिहाले तपाईलाई, यहाँनेरि नन अपरेटिङ इन्कम र अपरेटिङ इन्कम जोडिएर आएको हुन्छ। तपाईले ईपीएस पनि हेर्दाखेरि त्यसलाई पनि हेरेर अर्निङ पर शेयर कति रहेको छ त, अथवा तपाईको लगानी जस्तै 100 लगानी गर्नुभयो भने तपाईको लगानीले कति इन्कम गरिरहेको छ त भनेर यसमा तपाईलाई देखिन्छ। यो चाहिँ नेट प्रॉफिट डिवाइडेड बाइ नम्बर अफ कमन इक्विटी शेयर रहेको छ। यो तपाईको शेयरले आम्दानी गर्ने, एक वर्षमा आम्दानी गर्ने दर हो 15 रुपैयाँ। जस्तै भन्दा माथि कुनै पनि शेयरको ईपीएस 15 रुपैयाँ भन्दा माथि छ भने तपाईले लगानी गर्दा तपाईको लगानी सुरक्षित हुन्छ। र त्यसैको आधारमा अर्को पी रेशियो रहेको छ। पी रेशियो भनेको चाहिँ तपाईको अर्निङ पर शेयरले चाहिँ मार्केट प्राइस कति टाइम्स छ त हैन, यो टाइम्स कति टाइम्स छ त, यो रेशियो यो 20 टाइम्स भन्दा चाहिँ बिलो हुनुपर्छ भन्ने कुरा हो। अर्थात् यो किन 20 टाइम्स भन्दा बिलो हुने भन्ने कुरा तपाई बुझ्न चाहनुहुन्छ भने, जस्तै पी रेशियो 10 छ भनेदेखि तपाईले 1 रुपैयाँ कमाउनको लागि तपाईले 10 रुपैयाँ लगानी गर्नुपर्ने हुन्छ हैन। तपाईको पी रेशियो 10 देखाएको छ भने, 10 छ भने अथवा चाहिँ मार्केट प्राइसलाई अर्निङ पर शेयरले डिवाइड गर्दाखेरि 10 आउँछ भने तपाईले 1 रुपैयाँ कमाउनु 10 रुपैयाँ लगानी गर्नुपर्छ भने 30 आउँछ 30 आउँछ भनेदेखि तपाईले 1 रुपैयाँ कमाउनको लागि 30 रुपैयाँ लगानी गर्नुपर्ने हुन्छ हैन। अब 30 मा 1 रुपैयाँ कमाउन 30 रुपैयाँ लगानी गर्नुभयो भने तपाईको अर्निङ चाहिँ 3.33% हुन्छ भने तपाईले 10 रुपैयाँ मात्रै लगानी गर्नुभयो भने त्यसको अर्निङ चाहिँ 10% हुन आउँछ हैन। अब तपाईलाई हामी डिभिडेन्ड हिस्ट्री पनि हेर्नु भनेर भन्छौँ, रिजर्भ हेर्नु होला। डिभिडेन्ड हिस्ट्री, कर्पोरेट गभर्नेन्स र भिजन मिसन एन्ड अब्जेक्टिभ पनि तपाईले हेर्न सक्नुहुन्छ। डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि कुन चाहिँ कम्पनीको रेगुलर, जस्तै तपाईको रेगुलर हैन स्थिर खालको डिभिडेन्ड दिएको छ, जस्तै वर्षेनी 25, 30, 35, 40 दिइरहेको 5-10 वर्ष अगाडिदेखिको, कम्तीमा 5 वर्षको हेर्नु होला हैन, रेगुलर दिइरहेको छ भने तपाई एकदमै सुरक्षित हुनुहुन्छ। आउने वर्ष पनि त्यति नै दिन सक्छ भन्ने एउटा तपाईले अनुमान लगाउन सक्नुहुन्छ। जस्तै नबिल बैंकलाई नै हेर्न सक्नुहुन्छ, तपाई वर्षेनी उले 25, 30, 35% बोनस दिइरहेको छ र दिन्छ पनि भनेर हामी अड्कल गर्न सक्छौं। त्यसको आधारमा पनि तपाईले लगानीलाई चाहिँ गर्न सक्नुहुन्छ। र तपाईलाई कर्पोरेट गभर्नेन्स भनेको संस्थाको सुशासनको अवस्था कस्तो रहेको छ, त्यहाँका सञ्चालकहरू कस्ता रहेका छन्, त्यो पनि तपाईले हेर्न सक्नुहुन्छ। साथीहरु, तपाईले अब यसरी चाहिँ अब यहाँ कामना सेवा विकास बैंकको 77-78 को चौथो त्रैमासिकको अथवा चाहिँ अन्तिम त्रैमासिकको रिपोर्ट हामीले यहाँ तपाईलाई प्रस्तुत गर्दै गर्दैछौँ। यसमा चाहिँ तपाईको यो रिपोर्ट भनेको यो शेयर संसार.com ले लगाएको छ। यो एकदमै विश्वासिलो लाग्छ मलाई चाहिँ हैन। तपाईलाई कस्तो लाग्छ त्यो तपाईमा भर पर्ने कुरा हो। र यसले दिएका डाटाहरु प्राय चाहिँ राम्रै हुने गर्छन् हैन, एक्चुअल डाटाहरु लाउने गर्दछ। अब यसमा तपाईले कम्प्यारिजन गरेको छ, यो तपाईले यसैबाट पनि कम्प्यारिजन आफै पनि गर्न सक्नुहुन्छ र यो यसबाट पनि तपाईले कम्प्यारिजन गरेर हेर्न सक्नुहुन्छ हैन। हामीले बिजनेस ग्रोथको कुरा गरेका थियौं हैन। बिजनेस ग्रोथ कसरी हेर्ने त, अब यसको हेर्नुस्, यहाँनेरि डिपोजिट फ्रम कस्टमर र डिपोजिट बढेको देखियो 39% ले भनेदेखि लोन एन्ड एडभान्स टु कस्टमर भनेर चाहिँ लोन र एडभान्स लोन बढेको देखियो 49% ले भनेपछि यो सन्तोषजनक रूपमा चाहिँ यसको व्यवसाय वृद्धि भएको अथवा चाहिँ व्यावसायिक ग्रोथ चाहिँ राम्रै देखिएको छ। अब अर्को हेर्नुहुन्छ तपाई यहाँ भने इन्ट्रेस्ट इन्कमको कुरा गरेको छ। नेट इन्ट्रेस्ट इन्कम पनि यहाँनेरि 29% ले बढेको छ। यो पनि सन्तोषजनकै रूपमा वृद्धि भएको देखिन्छ भने अपरेटिङ इन्कम त अत्याधिक धेरै बढेको देखिन्छ। 8761 भनेको छ। यसमा तपाईको लगभग 793% ले बढेको देखिएको छ। यो एकदमै धेरै चाहिँ बढेको देखिन्छ। अब यो किन बढ्यो, कसरी बढ्यो भन्ने पनि तपाईले बुझ्नुपर्ने हुन्छ। अब यहाँ तपाई तल देख्न सक्नुहुन्छ नन अपरेटिङ इन्कम भनेको छ हैन। नन अपरेटिङ इन्कम भनेको 2,87,600
86 भनेको यो हजारको फिगरमा रहेको छ। 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, 28 करोड 76 लाख रुपियाँ चाहिँ यसले नन अपरेटिङ इन्कम गरेको छ हैन। मैले तपाईलाई नन अपरेटिङ इन्कमको विषयमा अघि भनिसकेको छु। यो इन्कम चाहिँ रेगुलर इन्कम यसको हुँदैन हैन। वार्षिक रूपमा यो रेगुलर इन्कम नहुने भएको कारणले गर्दाखेरि तपाईले तत्कालमा अब इपीएस यो 28 करोड चाहिँ नन अपरेटिङ इन्कम भएको कारणले गर्दा इपीएसमा अत्याधिक वृद्धि भएको देखिन्छ। यहाँ 26.40% चाहिँ 26.40 रुपियाँ चाहिँ यसको इपीएस देखिएको छ र तपाईले चाहिँ यो इपीएसलाई मात्र हेर्नुभयो भने यसको एकदमै धेरै देखिए तापनि यसको नन अपरेटिङ इन्कमको कारणले गर्दाखेरि चाहिँ यो इपीएस बढेको देखिन्छ। यस्तो अवस्थामा तपाईले एक्चुअल थाहा पाउनको लागि हैन कतिको चाहिँ रेगुलर रूपमा यसको आम्दानी छ भनेर देखाउन थाहा पाउनको लागि तपाईले यो नन अपरेटिङ इन्कमलाई चाहिँ घटाएर तपाईले आफै इपीएस निकाल्न सक्नुहुन्छ। लगभग यो 17-18% 17-18 रुपियाँ चाहिँ आउन जान्छ यो इपीएस। तपाईले त्यो नन अपरेटिङ इन्कमलाई घटाउनु भयो भने तपाईले यो एकदमै जरुरत हुन्छ फाइनान्शियल हेर्दाखेरि यो कुरा पनि हैन। अब एनपीएल को कुरा गरेका थिए, एनपीए र एनपीएल को कुरा हैन। एनपीएल नन परफर्मिङ लोन भनेको चाहिँ तपाईको यसमा चाहिँ 1.79 बाट 1.5 भनेपछि यसले खराब कर्जा केही उठाएको देखिएको छ जसले गर्दा पनि यसको इन्कम चाहिँ बढेको देखिएको छ हैन। सीसीडी रेशियोको कुरा गरेको थिएँ मैले तपाईहरुसँग। यसमा चाहिँ 80% लगानी गरिसकेको छ भने अझै योसँग 5% लगानी गर्न योग्य पुँजी चाहिँ अझै बाँकी रहेको छ र यसले अझै 5% चाहिँ यसको बिजनेस वृद्धि गर्न सक्ने अवस्था तत्कालको डिपोजिटबाट देखिन्छ हैन। अब तपाईले इपीएस को कुरा त मैले भनिहाले तपाईलाई हैन। धेरै 460% ले इपीएस अर्निङ पर शेयर वृद्धि भएको छ। यो एकदमै राम्रो हो। तर यो इपीएस चाहिँ एक्चुअल यसको सधैँभरि इपीएस भइराख्ने इपीएस भन्दा पनि यसको नन अपरेटिङ इन्कम बढेको कारणले गर्दाखेरि चाहिँ यो इपीएस बढेको छ र पनि यो सन्तोषजनक चाहिँ यो संस्थाको फाइनान्शियललाई मान्न सकिन्छ, ग्रोथलाई राम्रै मान्न सकिन्छ भने डिस्ट्रिब्युट गर्न सक्ने प्रॉफिट पनि निकै देखिन्छ यहाँनेरि हैन। यसले गर्दाखेरि पनि तपाईहरु यसमा लगानी गर्दाखेरि पछताउनु पर्ने चाहिँ देखिदैन र यसरी तपाईले फाइनान्शियल पूर्ण रूपमा हेर्दै जानुभयो भने तपाईहरु आफै र लगानी गर्दै जानुभयो भने तपाई आफै एउटा विज्ञ हुनुहुनेछ। अरूको पछि कुद्नु पर्ने छैन र आफ्नो सम्पत्ति सुरक्षित पार्न सक्नुहुनेछ। विचार गरेर लगानी गर्नुहोला र हामी अब कम्पनीको विश्लेषण सहित विभिन्न भिडियोहरु प्रत्येक कम्पनीहरुको चाहिँ विश्लेषण गरेर भिडियोहरु प्रस्तुत गर्दै जानेछौं। सल्लाह सुझाव दिन नबिर्सिनु होला र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। साथीहरु तपाईले अब यसरी चाहिँ अब यहाँ कामना सेवा विकास बैंकको 77-78 को चौथो त्रैमासिकको अथवा चाहिँ अन्तिम त्रैमासिकको रिपोर्ट हामीले यहाँ तपाईलाई प्रस्तुत गर्दै आइरहेका गर्दैछौं। यसमा चाहिँ तपाईको यो रिपोर्ट भनेको यो शेयर संसार.com ले लगाएको छ। यो एकदमै विश्वासिलो लाग्छ मलाई चाहिँ हैन। तपाईलाई कस्तो लाग्छ त्यो तपाईमा भर पर्ने कुरा हो र यसले दिएका डाटाहरु प्राय चाहिँ राम्रै हुने गर्छन् हैन। एक्चुअल डाटाहरु लाउने गर्दछ। अब यसमा तपाईले कम्प्यारिजन गरेको छ। यो तपाईले यसैबाट पनि कम्प्यारिजन आफै पनि गर्न सक्नुहुन्छ र यो यसबाट पनि तपाईले कम्प्यारिजन गरेर हेर्न सक्नुहुन्छ हैन। हामीले बिजनेस ग्रोथको कुरा गरेका थियौं हैन। बिजनेस ग्रोथ कसरी हेर्ने त अब यसको हेर्नुस्। यहाँनेरि डिपोजिट फ्रम कस्टमर र डिपोजिट बढेको देखियो 39% ले भनेदेखि लोन एन्ड एडभान्स टु कस्टमर भनेर चाहिँ लोन र एडभान्स लोन बढेको देखियो 49% ले भनेपछि यो सन्तोषजनक रूपमा चाहिँ यसको व्यवसाय वृद्धि भएको अथवा चाहिँ व्यावसायिक ग्रोथ चाहिँ राम्रै देखिएको छ। अब अर्को हेर्नुहुन्छ तपाई यहाँ भने इन्ट्रेस्ट इन्कमको कुरा गरेको छ। नेट इन्ट्रेस्ट इन्कम पनि यहाँनेरि 29% ले बढेको छ। यो पनि सन्तोषजनकै रूपमा वृद्धि भएको देखिन्छ भने अपरेटिङ इन्कम त अत्याधिक धेरै बढेको देखिन्छ। 8761 भनेको छ। यसमा तपाईको लगभग 793% ले बढेको देखिएको छ। यो एकदमै धेरै चाहिँ बढेको देखिन्छ। अब यो किन बढ्यो कसरी बढ्यो भन्ने पनि तपाईले बुझ्नु पर्ने हुन्छ। अब यहाँ तपाई तल देख्न सक्नुहुन्छ नन अपरेटिङ इन्कम भनेको छ हैन। नन अपरेटिङ इन्कम भनेको 2,87,686 भनेको यो हजारको फिगरमा रहेको छ। 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, 28 करोड 76 लाख रुपैयाँ चाहिँ यसले नन अपरेटिङ इन्कम गरेको छ हैन। मैले तपाईलाई नन अपरेटिङ इन्कमको विषयमा अघि भनिसकेको छु। यो इन्कम चाहिँ रेगुलर इन्कम यसको हुँदैन हैन। वार्षिक रूपमा यो रेगुलर इन्कम नहुने भएको कारणले गर्दाखेरि तपाईले तत्कालमा अब इपीएस यो
28 करोड चाहिँ नन अपरेटिङ इन्कम भएको कारणले गर्दा इपिएसमा अत्याधिक वृद्धि भएको देखिन्छ। यहाँ 26.40% चाहिँ 26.40 रुपियाँ चाहिँ यसको इपिएस देखिएको छ र तपाईले चाहिँ यो इपिएसलाई मात्र हेर्नुभयो भने यसको एकदमै धेरै देखिए तापनि यसको नन अपरेटिङ इन्कमको कारणले गर्दाखेरि चाहिँ यो इपिएस बढेको देखिन्छ। यस्तो अवस्थामा तपाईले एक्चुअल थाहा पाउनको लागि हैन कतिको चाहिँ रेगुलर रूपमा यसको आम्दानी छ भनेर देखाउन थाहा पाउनको लागि तपाईले यो नन अपरेटिङ इन्कमलाई चाहिँ घटाएर तपाईले आफै इपिएस निकाल्न सक्नुहुन्छ। लगभग यो 17-18 रुपियाँ चाहिँ आउन जान्छ यो इपिएस। तपाईले त्यो नन अपरेटिङ इन्कमलाई घटाउनु भयो भने तपाईले यो एकदमै जरुरत हुन्छ फाइनान्शियल हेर्दाखेरि यो कुरा पनि हैन। अब एनपीएल को कुरा गरेका थिए, एनपीए र एनपीएल को कुरा हैन। एनपीएल नन परफर्मिङ लोन भनेको चाहिँ तपाईको यसमा चाहिँ 1.79 बाट 1.5 भनेपछि यसले खराब कर्जा केही उठाएको देखिएको छ जसले गर्दा पनि यसको इन्कम चाहिँ बढेको देखिएको छ हैन। सीसीडी रेशियोको कुरा गरेको थिएँ मैले तपाईहरुसँग। यसको चाहिँ 80% लगानी गरिसकेको छ भने अझै योसँग 5% लगानी गर्न योग्य पुँजी चाहिँ अझै बाँकी रहेको छ र यसले अझै 5% चाहिँ यसको बिजनेस वृद्धि गर्न सक्ने अवस्था तत्कालको डिपोजिटबाट देखिन्छ हैन। अब तपाईले इपिएस को कुरा त मैले भनिहाले तपाईलाई हैन। धेरै 460% ले इपिएस अर्निङ पर शेयर वृद्धि भएको छ। यो एकदमै राम्रो हो। तर यो इपिएस चाहिँ एक्चुअल यसको सधैँभरि इपिएस भइराख्ने इपिएस भन्दा पनि यसको नन अपरेटिङ इन्कम बढेको कारणले गर्दाखेरि चाहिँ यो इपिएस बढेको छ र पनि यो सन्तोषजनक चाहिँ यो संस्थाको फाइनान्शियललाई मान्न सकिन्छ, ग्रोथलाई राम्रै मान्न सकिन्छ भने डिस्ट्रिब्युट गर्न सक्ने प्रॉफिट पनि निकै देखिन्छ यहाँनेरि हैन। यसले गर्दाखेरि पनि तपाईहरु यसमा लगानी गर्दाखेरि पछताउनु पर्ने चाहिँ देखिदैन र यसरी तपाईले फाइनान्शियल पूर्ण रूपमा हेर्दै जानुभयो भने तपाईहरु आफै र लगानी गर्दै जानुभयो भने तपाई आफै एउटा विज्ञ हुनुहुनेछ। अरूको पछि कुद्नु पर्ने छैन र आफ्नो सम्पत्ति सुरक्षित पार्न सक्नुहुनेछ। विचार गरेर लगानी गर्नु होला र हामी अब कम्पनीको विश्लेषण सहित विभिन्न भिडियोहरु प्रत्येक कम्पनीहरुको चाहिँ विश्लेषण गरेर भिडियोहरु प्रस्तुत गर्दै जानेछौं। सल्लाह सुझाव दिन नबिर्सिनु होला र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।